केन्द्रीय तथ्याङ्क विभागले दुई हजार छयत्तर फागुनमा तथ्याङ्क सङ्कलन सुरु गरेको थियो तर बिचमा कोभिड का कारण तथ्याङ्क सङ्कलनको काम प्रभावित हुँदा केही ढिला गरी तथ्याङ्क सार्वजनिक गरेको हो तथ्याङ्क विभागले शुक्रबार राष्ट्रिय औद्योगिक सर्वेक्षण दुई हजार छत्तरको नतिजा सार्वजनिक गर्दै नेपालमा रहेका औद्योगिक क्षेत्रका चार औद्योगिक प्रतिष्ठानहरूमध्ये चालिस प्रतिशतले मात्रै उत्पादन क्षमताको पुनः उपयोग गर्ने गरेको बताएको छ विभागको सर्वेक्षणले औद्योगिक क्षेत्रका चार औद्योगिक प्रतिष्ठानहरू मध्ये उन्चालिस दशमलव नौ प्रतिशत उद्योग प्रतिष्ठानहरूले मात्रै पुनः उत्पादन क्षमता गरेको देखाएको छ अठार दशमलव सात प्रतिशत उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको पचहत्तर दशमलव नौ नौ प्रतिशत उन्तिस दशमलव एक प्रतिशत उद्योग प्रतिष्ठानहरूले उत्पादन क्षमताको पचास दशमलव सात चार प्रतिशत दस दशमलव चार नौ प्रतिशत र बाँकीले उत्पादन क्षमताको पच्चिस प्रतिशत भन्दा कम उत्पादन क्षमता उपयोग गरेको विभागका निर्देशक विनोद शरण आचार्यको भनाइ छ भने बहत्तर पर्सेन्ट उद्योगहरू ठुला ठुलो उद्योग भनेको हाम्रो परिभाषा परिभाषाअनुसार दस वा दसभन्दा बढी कामदार भएका उद्योगहरू चाहिँ माइनिङ एन्ड क्वेरीङ क्षेत्रमा बहत्तर पर्सेन्ट छन् र साना उद्योगको सङ्ख्या चाहिँ कम छ अट्ठाइस पर्सेन्ट मात्रै छन् अनि त्यही कुरा चाहिँ हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा हेऱ्यौँ भने

सर्वेक्षण अनुसार ठुला औद्योगिक प्रतिष्ठानहरू तेइस प्रतिशतले बढेको छ औद्योगिक प्रतिष्ठानहरूमा करिब छ खर्ब उन्नाइस अर्ब एकाउन्न करोड मूल्य बराबरको स्थायी सम्पत्ति रहेको तथ्याङ्क सर्वेक्षणले देखाएको छ त्यस्तै सर्वेक्षणको नतिजा त्यस्तै सर्वेक्षणको नतिजा अनुसार सन्दर्भ अवधिमा नेपालमा उद्योगको संख्या साठी हजार एक सय पचासीवटा पुगेको निर्देशकले बताए उनले साठी हजार मध्ये खानी तथा उत्खनन तिन सय छपन्न औद्योगिक उत्पादन उद्योग पैसठी हजार छ सय एघार विद्युत सेवा नौ सय चौरानब्बे र पानी फोहोर लगायत क्षेत्रमा काम गर्ने दुई हजार दुई सय चौबिस उद्योग रहेको बताए देशभरि कुल टोटल नम्बर अफ इस्ट्लिसमेन्ट भनेको साठी हजार एक सय पचासीहरू चाहिँ देशभरि सेक्टरको चाहिँ टोटल हो त्यसको डिस्ट्रिब्युसन हामीले हेऱ्यौँ भनेदेखि छप्पन्न हजार छ सय एघारवटा प्रतिष्ठान चाहिँ म्यानुफ्याक्चरिङसँग सम्बन्धित छन् ती भनेको के हो त कच्चा पदार्थ प्रयोग गरेर वस्तुहरू उत्पादन गर्ने उद्योगहरू त्यस्ता चाहिँ छप्पन्न हजार छ सय एघार छन् भने दोस्रोमा चाहिँ वाटर सप्लाई गर्ने सुरेज सम्बन्धी चाहिँ काम सेवा प्रदान गर्ने वेस्ट म्यानेजमेन्ट सम्बन्धी काम गर्ने यस्ता एक्टिभिटिजहरूको सङ्ख्या यस्ता एक, इस्टाब्लिसमेन्टको सङ्ख्या चाहिँ दुई हजार देखियो विभागको सर्वेक्षणले नेपालमा भएका चारवटा औद्योगिक प्रतिष्ठान उद्योगहरूमा चार, चार लाख एकानब्बे हजार दुई सय सत्ताइस जना मानिसहरूले रोजगारी पाएको देखाएको छ जसमा खानी तथा उत्खनन क्षेत्रमा छ हजार चार सय पचासी औद्योगिक उत्पादन उद्योग चार लाख चौवालिस हजार नौ सय चौसठी विद्युत सेवा एक्काइस हजार पाँच सय तिरानब्बे र पानी फोहोर लगायत क्षेत्रमा अठार हजार एक सय पचासी जना रहेको देखाएको छ सर्वेक्षणले चारवटा उद्योग प्रतिष्ठानमा काम गर्ने कर्मचारीहरूलाई तलब तथा सुविधा गरेर एक खर्ब सात अर्ब उनानब्बे करोड रहेको देखाएको छ विभागको औद्योगिक सर्वेक्षण अनुसार दस जना भन्दा धेरै कर्मचारी राखेका उद्योगमा अस्थायी मात्र नभई स्थायी कर्मचारीलाई समेत सेवा सुविधा विहीन अवस्थामा पुगेको देखाएको छ सर्वेक्षणले लकडाउनका समयमा उद्योगमा कार्यरत कर्मचारी तथा श्रमिकमाथि ठुलो आर्थिक शोषण भएको देखाएको छ तथ्याङ्क अनुसार अस्थायी प्रकृतिका साठी प्रतिशत कामदारले बिना तलब सुविधा कामबाट निस्कनु परेको देखाएको हो यस्तै सत्र प्रतिशत स्थायी कर्मचारी समेत सो समयमा बिना सेवा सुविधा बसेका थिए सर्वेक्षण प्रतिवेदन अनुसार एघार प्रतिशतले मात्र आंशिक तलब सुविधा पाए बाह्र प्रतिशत कर्मचारीले समयमा तलब नपाएको निर्देशक आचार्यले बताए पिरियडमा चाहिँ अर्को चाहिँ अब उद्योग प्रसिनाहरूको अर्को परेको समस्या भनेको अथवा यो चाहिँ रोजगार व्यक्तिहरूलाई परेको समस्या चाहिँ के देखियो भन्दाखेरि साठी पर्सेन्ट व्यक्तिहरू चाहिँ टेम्पोरेरी अफ हुनु पर्यो टेम्पोररी अफ भनेको तलब नलिकन बिदा हुनु पर्यो चार महिनाको पिरियडमा साठी पर्सेन्ट चाहिँ कामदारहरू र सत्र पर्सेन्ट व्यक्तिहरू चाहिँ

विभागले विगतमा उत्पादनशील उद्योगहरूलाई मात्र समेटेर गणना गर्ने गरिएको भए पनि यो सर्वेक्षण अन्तर्राष्ट्रिय मान्यता बमोजिम अन्य थप तीन क्षेत्रलाई समेटेर राष्ट्रिय औद्योगिक सर्वेक्षण दुई हजार छ गणना गरेको विभागले बताएको छ क्यामेरामा कृति बल्लभ पन्तका साथमा एबिसी रिपोर्टर पुष्पा पौडेल काठमाडौँ